अब यो जुनीमा मानिनीय हुने रहर छैन, यो जुनी त के अर्को जुनी पनि छैन, मैले त्यही भन्दैछु। ए मान्नेज्यू भएर ड्याङ्ग हालिदिनुहोस् न 2 करोड भनिदियो त्यो ठेकदार जस्तो मान्छेले। ए मैले कहाँबाट मेरो पैसा यहाँ हाल्न पाउने मेरो अधिकार कहाँ छ र? हे त्यो दुनियाँले हालिया छन् हाल्नुहोस् न। अब उसको बुझाइ कस्तो रहेछ? त्यसो भयो माननीय हुँ भन्नु, मलाई भन्दैन नि भाइ, म माननीय हुँ। तपाईँले त पटक पटक भन्नुभएको छ लोगो लुकाएर लुगै लाउनु, किनभने भाइ राम्रो पर्दै परेको छैन। किन त्यो लाज लागेर लोगो नलाएको चाहिँ लाउनु मन नलाग्ने चाहिँ? नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, संसदको चुनाव नजिकिँदै गर्दा सांसद बन्न चाहनेहरूको संख्या दिनानुदिन बढिरहेको छ, तर हामी आजको यो कार्यक्रममा एकजना यस्ता सांसदसँग कुराकानी गर्दैछौँ जसले पटक पटक भन्दै आउनु भएको छ कि भो अब मलाई पुग्यो सांसद बन्नु छैन। जुम्लाका सांसद गजेन्द्र बहादुर महतको सांसद पदप्रतिको त्यो वितृष्णा किन भन्ने सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। हामी स्टुडियोमा यति बेला हामीसँग रहनुभएका जुम्लाका सांसद गजेन्द्र बहादुर महतसँग थप कुराकानी गर्दैछौँ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। यहाँले मसँगैको एउटा टेलिभिजन अन्तर्वार्तामा र अन्यत्र पनि भन्नुभएको छ कि भो अब पुग्यो मलाई सांसद बन्नु छैन भनेर। तपाईँले सोचेको त्यो संसद र भोगेको संसद कस्तो रह्यो? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ अनि अरू विषयहरूमा आउँछु म। अब सोचेको संसद मैले म पहिलोचोटि हुन त म 70 सालमा पनि गएको थिएँ चुनावमा, त्यति बेला म पराजित भएँ। 74 आएर गठबन्धन पनि बन्यो, म विजयी भएँ। भइसकेपछि मलाई अलिकति अनुभव पहिलोचोटि थियो। मलाई एउटा के एउटा स्फूर्ति जस्तो थियो भने अब यति बेला गठबन्धन भएको छ, अब 2 पार्टी एक ठाउँमा आएको छ। अलिकति त्योभन्दा अगाडि पनि कस्तो लाग्थ्यो भने अब सांसद पद धेरै अब 2-3 वर्षमै अब कति बेला हो डिजल भने के भने अब मलाई त्यो कसैको मतलब मेजोरिटीको सरकार नआउने कति बेला जाने हो मलाई थाहा त्यस्तो हुन्थ्यो पहिला। अब मैले 74 सालको चुनाव लड्दा मलाई के थियो भने अब 2 पार्टी एक ठाउँ आइसक्यो, म 5 वर्ष जाउँला जस्तो लाग्थ्यो। त्यो एउटा स्फूर्ति पनि थियो। अर्को के थियो भने अब एउटा 2-3 पुग्ला, नभए पनि 2-3 नजिक पुग्ला, एउटा स्ट्रङ गभर्मेन्ट जस्तो बन्ला र अब आफूले केही नगरे पनि जुम्लाको आवाज उठाउने कुरा त छँदैछ। मन्त्रीको सम्मान मैले हिजोदेखि मैले देखेको थिइनँ। जोस एउटा कम्युनिस्टहरूको सरकार आएपछि एउटा समाजवाद उन्मुख अथवा जनताको जीवनयापनका कुराहरू, रोजगारसँग जोडिएका कुराहरू, समृद्धिसँग जोडिएका कुराहरूमा जो सरकारले राम्रै सम्बोधन गर्ला, एउटा त्यस्तो स्फूर्ति थियो। स्फूर्ति थियो। र जब हामी अब प्रवेश गऱ्यौँ, प्रवेश गरिसकेपछि पहिलोचोटि मलाई खल्लो के लागिसकेको थियो भने प्रधानमन्त्री केपी ओली भन्नुभयो, बनिसकेपछि उहाँको बिहेभ कस्तो देखिन्थ्यो भने यी माननीयहरू मलाई प्रधानमन्त्री बनाउन आएका हुन्, अब यिनीहरू काम छैन, काम भए त के मन्त्रीको होला? त्यही पनि मन्त्रीहरू उहाँहरूको अगाडि बोल्न सक्ने मन्त्रीको थियो र फेरि बोल्न सक्ने भनेको हामी थियौँ माननीय। अब त्यहाँ त्यति बेला अब त्यति मतलब एमालेमा बोलिहाल्ने कल्चर पनि थिएन त्यहाँ। कङ्ग्रेसको पनि त्यति राम्रो देखिन्थेन, मतलब जसरी सशक्त आवाज आउनुपर्ने हो प्रतिपक्ष भएर। जस हामीले अब जेनतेन सुरु गऱ्यौँ त्यति बेला हामीले सबैले पत्याएको थिएन थिएन। यसो हेर्दा केपी ओलीको रवैया राम्रो थिएन र पछिल्लो अवस्था झन्झन बिग्रिँदै गयो। 2-3 चोटि अब पत्नी साहब विघटन गर्नुभयो। यहाँ आउँदासम्म मलाई के आफ्नो रहर
पूरा भयो महसुस भनेपछि यहाँलाई यस्तो अनुभूत भयो कि त्यो 74 जब यहाँ सांसद बन्नुभयो त्यसपछि जब संसद छिर्नुभयो त्यहाँ छिरिसकेपछि र आफूभन्दा माथिल्लो तहमा रहेका भनिएका नेताहरू प्रधानमन्त्रीहरूका उहाँहरूको आनी बानी व्यवहार होइन त्यो यसो नियालिरहँदा भनेपछि हाम्रो काम भनेको चाहिँ आउने प्रधानमन्त्री बनाइदिने या केही गर्ने यति रहेछ भने जस्तो त्यो महसुस भयो त्यस्तो भयो त्यस्तो भयो किनभने अनुभव थियो मैले हाम्रै अब यो संसदको हाम्रै मैले उपयोग गरेँ जस्तो मलाई लागिरहेको छ त्यति बेलादेखि अहिलेसम्म जिल्लाको आवाज मलाई थाहा थियो किनभने हिजो सङ्घीयता आउनुभन्दा अगाडि केन्द्रीय शासन प्रणालीमा अलिकति बढी अधिकार थियो पछिल्लो अवस्थामा सबै अधिकार अहिलेसम्म कुनै म गाउँपालिकामा गएर उदाहरण गरेको छैन मैले अहिले आफ्नो स्थानीय पूर्वाधार कोष पनि मैले धेरै ठाउँ बाँडिनँ एउटा त्यो मलाई त्यहाँको तिला गाउँपालिकाको त्यहाँको अध्यक्षले बत्ती बाल्छ भन्नुभयो जुम्लाको बत्तीको समस्या थियो ल भनेर बुझाइदिएँ मलाई त्यति बेला अहिले पनि विभिन्न ढङ्गले त्यहाँ जोडेर अलिकति न्युज बनाउन खोज्छन् मलाई मैले त्यो सरकारै राखिनँ त्यो एमालेकै अध्यक्ष थिएँ म जुम्मा लगाइदिएँ भनेपछि अब म अहिले कस्तो छ भने अवस्था अब सङ्घको माननीयको खासै त्यति धेरै भूमिका पनि छैन अलिअलि कार्यकारी अधिकार मन्त्रीहरू कहाँ हुने हो मन्त्री हुने सम्भावना एकदम कम छ अनुभव गरिहालियो फेरि चुनावमा जाँदा खर्चिलो पनि छ आफ्नै कार्यकर्ताहरू खर्चिला छन् है कति साथीहरूसँग तछार मछार गर्नुपर्छ जुनियर साथीहरू धेरै छन् है गर्ने अनुभव गरिहालेँ कि मैले पटक्कै रुचि यो के यो सांसदको केही त्यो मन्त्रीहरू भनौँ न प्रधानमन्त्री बनाउने भन्दा बाहेकको या अरू त्यस्तै भन्दा खास त्यस्तो पावर हुँदो रहेनछ र कि यहाँले जुन सोच्नु भएको थियो होला नि अघिल्लो 74 तपाईँ केही सोचेर नै सांसदको तपाईँ उम्मेदवार बन्नुभयो जित्नु पनि भयो होइन के सोच्नु भएको थियो के चाहिँ होला भन्ने लाग्थ्यो त्यो जुम्लाबाट जितेर काठमाडौँ आउनुभन्दा अगाडि चाहिँ यहाँलाई र आइसकेपछि ठ्याक्कै यहाँले हुन त मैले अघि कार्यक्रमको सुरुमा पनि सोधेँ त्यति बेला के सोच्नु भएको थियो र सोचे जस्तो चाहिँ यो चाहिँ भएन भने मैले भने नि मैले भनेको के भने अब एउटा व्यक्तिले त खासै के गर्दैन म पनि चुनाव पर्सापर्सा भन्थेँ म कुनै हनुमान त होइन कुनै इन्डियन फिल्मको हिरो त होइन म धेरै चकाचौत गर्ने त होइन तर एउटा बलियो सरकार आइसकेपछि जनताको मागहरू सम्बोधन गर्ला हाम्रो घोषणापत्रहरू सम्बोधन गर्ला त्यति नै हो होइन मैले पनि जिल्लामा धेरै मैले आश्वासन दिइनँ एउटा विद्युतीकरणको आश्वासन दिएको थिएँ एउटा मतलब सर्टकट अलिक छोटो फास्ट ट्र्याकको आश्वासन दिएको थिएँ कति त्यो पुरा हुँदैछ त्यो पनि धेरै कराउनु पऱ्यो मैले धेरै कराउनु पऱ्यो अब त्यहाँ मलाई यहाँ आएर धेरै अधिकार होला जस किनभने मैले अलिक लामो समयसम्म राजनीति गरेँ भने चाहिँ हिजोदेखि मान्नेहरूको राम्रो थिएन क्या हाम्रो जुम्ला जिल्ला मान्नेहरू धेरैचोटि बिकाउ भए मान्नेहरूले कताबाट गाडी ल्याएर गाडी बेचे अनि मान्नेहरूले फोन बेचे अर्को बेचे भन्थे मलाई अनि यति बेला मान्नेहरू पनि धेरै भयो भनेर तल जनताको राम्रो आवाज थिएन मैले धेरै अपेक्षा गरेको थिइनँ मैले यो गरेको थिइनँ तर खालि एउटा राजनीतिमा लागियो होइन एउटा रहर यहाँको यहाँको दुःख यसो पनि सुनिन्थ्यो कि बेला बेला जस्तो संसदमा यहाँले बोलिरहँदा मन्त्रीले धरि फोन उठाइदिँदैनन् होइन एउटा कुनै विभागको कर्मचारीले धरि फोन उठाइदिँदैन यो सांसद के किन बनेछु त्यो गुनासो व्यक्त गर्नुहुन्थ्यो कुलमानलाई त सांसदले भेट्न कहाँ पाउनु भने कुलमान घिसिङलाई फोन कहाँ हुनु भने अब हामीले त्यति धेरै कराएपछि मन्त्रीलाई त्यति मन्त्रीको पिएले बाटोमै रोकिदिन्छन् हेर्नुहोस् सिकिदिन्छन् अहिले गोप्यमा आउनुहुन्छ भन्छन् घन्टो कुराउँछन् अर्को कुराउँछन् है हामीलाई पनि काम मान्ने काम पनि त हुन्छ नि अब धेरै ठाउँ पुग्नुहुन्छ पर्छ नि भनेपछि त्यहाँ अलिक अब कर्मचारीहरू पनि खासै उयो छैन एकदमै मन्त्रालयमा गयो विभागमा गयो उहाँहरूले आफ्नै उमा छन् अब हाम्रो त के हुन्छ भने अब अरू ठाउँको जस्तो होइन कि जुम्लाको कस्तो हुन्छ भने जुम्लाको त हस्पिटल गयो माननीय जाऊ अब अर्को गाडीमा हाला माननीय जाऊ सरुवाको फाइल लिएर जाऊ माननीय जाऊ अर्को हाम्रो त समस्या त्यो हो नि त मुद्दा मामिला माननीय जाऊ अब हरेक कुरामा जनताको अपेक्षा धेरै हुन्छ जनताले यो पनि गरिदियो हुन्थ्यो त्यो पनि गरिदियो हुन्थ्यो भन्ने सोच सबै ठाउँ कर्मचारी हुन्छन् कुनै विभिन्न ठाउँ मान्छेहरू हुन्छन् नि हाम्रो त को हुन्छ भने धेरै हुँदैन नि अहिले अहिले पो अलिअलि मान्छेहरू आए भने अब हामी नै हो जहाँ गए पनि होइन भनेपछि हामीलाई अब त्यहाँ बस्नलाई त्यहाँ बस्नलाई पनि गाह्रो है अब अर्को गर्नलाई पनि गाह्रो मान्छे भने बेला काम हुँदैन अर्को हुँदैन फोन उठ्दैन त्यसो हुनाले मलाई
जनताले जनताको अपेक्षा धेरै हुने सबै काम यो सांसदले गरिदियोस् भन्ने जनतालाई लाग्ने तर यहाँ गर्न खोज्यो गर्न नसकिने अब जस्तो खर्चका हिसाबले पनि एकदमै जस्तो दैनिकी खर्चिलो हुन्छ होला है सांसदहरूको जस्तो सामान्यत यहाँलाई एकदम प्रष्ट बोल्ने व्यक्ति पनि हो यहाँ जस्तो जति तपाईँहरूलाई त्यो संसदबाट जुन खालको तलब भत्ता जे भनौँ त्यो आउँछ त्यतिले पुर्याउन पनि कठिन हुन्छ किनभने अब यहाँ कस्तो छन् भने सांसदहरू अब पिए आफ्नो छोरी आइमाईलाई छोरालाई अथवा लुग्नेलाई बनाउँछन् त्यसो गर्दा 30-35 हजार त्यो बच्छ होइन अब पार्टीलाई उनीहरूको अहिले त हाम्रो पार्टीलाई जान्छ अब कसैको पार्टीलाई अब कम दिन्छन् होला है अब भ्याट काटिन्छ त्यसो गर्दा हामीले बुझ्ने कति हो भने त्यही कहिले 54 हजार कहिले यस्तो यस्तै 50-60 हजार यस्तै हो यसले त मान्छे अब जो चुरोट पिउँछन् अलिअलि बेलुका अलिअलि खान्छन् अलिअलि यता मतलब फजिल खर्च गर्छन् उनलाई त कसरी पुग्छ भने मलाई त गाह्रो छ मलाई त हैरान हैरान बिरामी आयो 4-5 हजार दिनै पऱ्यो अर्को आयो भाडा भन्छ अर्को आयो भन्छ अब महिनामा 40-50 हजार त मेरो साँच्चीकै गइहाल्छन् यति धेरै मान्छे आउँछन् है केही न केही त आश गरिहाल्छन् भनेपछि मैले जुम्ला जाँदा आउँ एक महिनामा 2-3 चोटि जुम्ला जानुपर्छ है अब यत्रो खर्च घरमा मैले बाबुलाई मेरो जेठो छोरालाई धाइन्ती 3-4 छोरालाई धाइन्तीको र उचाङ्गन दिएको छैन हेर्नुहोस् काम रहेन तिमी र उचाङ्गन तिमीहरूसँग मेरो मेल हुँदैन भने जेठोलाई पसलमा लगाइदिएको छु हार्डवेयर छ माइलो भेटनरी डाक्टर उनी पनि युद्धमै थिए मसँग युद्धमै थिए बिचरा उनीहरू पछि उनीहरूलाई एकदमै हैरान गरी कन्ट्रोल गरेँ सानो अहिले एसी दिइरहेछ मलाई अहिले माइलो जाहिर भएर अहिले 10-15 हजार त्यति दिन्छ अरू जेठोले खर्च गर्छ मेरो पैसो त यहाँ अब पुग्दै पुग्दैन हेर्नुहोस् म चुरोट खाँदैन रक्सी खाँदैन फजुल खर्च गर्दैन भने अरूलाई कति गाह्रो भइरहेको होला त्यही हुनाले त मान्छे मान्नेहरू है अब यो मन्त्रीलाई दौडधुप अनि यता पार्टी छोड्ने के गर्ने कि कता जाने कसो गर्ने यस्तो मन लाग्ने रहेछन् क्या गाह्रो रहेछन् किन गर्छन् होला त्यस्तो त्यही जस्तो कतिलाई त्यो कमाऊ भन्ने लागेर चाहिँ त्यस्तो हुन्छ होला किन नहुने चुनावमा त्यत्रो खर्च हुन्छ बिचरा त्यत्रो खर्च हुन्छ फेरि चुनाव लड्ने आश गर्छन् है उनीहरू खर्च त्यत्तिकै छ उनीहरूको मान्नेहरूको खर्च धेरै छ नि त यहाँ के पुग्छ र भने गाडी चढ्न खोज्छन् सान देखाउनु खोज्छ हामीले त केही सान देखाउनु छैन नि मोटरसाइकल चढ्यो फ्युल हाल्यो दौड्यो होइन गाडी चढ्न खोज्छन् अनि सांसद भएर आफ्नो लुगा यति छन् कोड यति छन् भन्छन् अनि हरेक दिन ड्रेस चेन्ज गर्छन् है अब त्यहाँ सान डाँठमाट अर्कै छ भनेपछि त्यो त पुर्याउनु पर्छ उनीहरूलाई त्यो कसरी पुर्याउने तपाईँ सांसद बनिसकेको मान्छे फेरि त्यो रहरै तपाईँमा छैन रहरै मरिसक्यो है बन्नु छैन तपाईँलाई तर यो मान्छेहरू किन मरिहत्ते गर्छन् होला सांसद भन्न जस्तो सुनिन्छ कि कतिले समानुपातिक सांसदका लागि नै यति करोड बुझाएर सांसद बने रे भन्ने सुनिन्छ प्रत्यक्ष निर्वाचित सांसद बन्नका लागि पनि टिकटका लागि यति बुझाए रे भन्ने सुनिन्छ त्यति ठुलो ठुलो रकम खर्च गरेर किन सांसद बन्न खोज्छन् होला त्यो जनताको एकदम यो त्यो जुन जनताले पाएको दुःख सम्झिएर चाहिँ उनीहरूलाई त्यो सांसद बन्न मन लाग्छ होला कि आफ्नो क्षेत्रको विकास भएन भन्ने पिरालोलाई चाहिँ लाग्छ होला कि मरिहत्ते किन गर्छन् होला त के छ भने पार्टीमा लामो समय लागेका मान्छे पनि आएछन् आएन होइन जस्तै अब देखिराख्नु भएको छ नि अब समानुपातिक अलि धेरै मान्छेहरू अब ऊबाट पनि आएछन् केही मान्छेहरू यस्ता आउँछन् हेर्नुहोस् अब उनीहरू सम्पन्न छन् अनि मैले त्यहाँ के देख्छु भने सम्पन्न त्यहाँ दुईवटा ठुला घरानियाका ऊ छन् सांसद छन् है एउटा एमालेमा छन् एउटा कङ्ग्रेसमा छन् उनीहरूको कस्तो देख्छु भने त्यहाँ आफ्नो मान प्रतिष्ठाको लागि मात्र आएका कि यता आफ्नो सम्पन्न छन् उनीहरू ठुलो कारोबार छ है एमालेमा पनि त्यस्तो मान्नेहरू छन् यता कङ्ग्रेसमा पनि त्यस्तो मान्नेहरू छन् माओवादीमै पनि होला माओवादीमा अहिले त्यस्तो आएको छैनन् अहिले ठ्याक्कै आएको छैनन् आउन त आएका छन् तर अलिक ठुलो घरानी अब अलिक ठुलो व्यवसाय उनीहरू कस्तोले आउँदा रहेछन् भने त्यहाँ अब आएर उनी पावर सो गर्न आउँदो रहेछन् क्या पावर सो गर्न आउने अहिले आफ्नो अरूको अगाडि अरू घरानीहरूको अगाडि एकदमै रियली अनि उनी म माननीय भएँ म पैसा मात्रै होइन म सम्मान भन्दा इज्जत समान छ त्यसमा पनि मन्त्री उनलाई
अब एकदमै मरिहत्ति गर्ने अनि त्यो मतलब सो गर्ने के एउटा त्यस्तो आउँछ. त्यो के भने प्रशस्त पैसो छ पार्टीले खर्च गरेर आउँछ एउटा त्यसरी आउने भयो. अब एउटा दुःख गरेको आउने नै भयो होइन. अर्को अब नाताको त इष्टमित्र पनि अब कताबाट श्रीमानपातिबाट आउने भइहाले. अर्को अब प्रत्यक्ष अब भिड्नुपर्ने हुन्छ मैदानमा त्यति बेला खर्च बर्च गर्नुपर्ने हुन्छ अर्को गर्नुपर्ने हुन्छ. त्यो मन्त्री अब भएर जितेर मन्त्री हुनैपर्ने हुन्छ. त्यस्ता मान्छेहरू पनि आउने भए होइन. अब पोहोर म त दुई तिनचोटि मान्ने भएपछि अब त मेरो मन्त्रीको पालो छ भनेर मैले त्यो गरेर आउँछन् मन्त्री हुन्छु भनेर आउँछन् विभिन्न ढङ्गले आउँछन् त्यहाँ. यो एकजना सांसद त्यो माथि पनि जस्तो कति यति बेलाको कुरा गर्ने भनेदेखि स्वतन्त्रबाट सांसद उठ्न खोजिरहेका छन् कति पार्टीबाट सांसद बन्न खोजिरहेका छन्. तपाईँको बुझाइ चाहिँ नि जस्तो पार्टीबाट सांसद बन्नेहरूको दुःख भनेको चाहिँ त्यो एउटा रबर स्ट्याम्प जस्तो बन्नुपर्ने रहेछ भनेर पनि कतिपय सांसदहरूले भन्नुहुन्छ. त्यो तपाईँलाई आफू रबर स्ट्याम्प बने नि भन्ने चाहिँ कहिले लागेको लागेन? रबर स्ट्याम्प भइनँ. रबर स्ट्याम्प त भइनँ. मैले गर्ने मैले लागेको कुरा विरोध गरेँ तर पार्टीको लाई अप्ठ्यारो पर्ने काम र सरकारलाई अप्ठ्यारो पर्ने काम मैले गरिनँ. जस्तो तपाईँले मान्नु पार्टीले कुनै निर्णय गर्छ कुनै निर्णय गर्यो पार्टीको त मान्नै पर्यो होइन. अब जस्तो पार्टीले एउटा निर्णय गर्छ आफ्नो मनमा चाहिँ यस्तो नगरिदिए हुन्छ तर के भने मैले लाग्ने लागेको कुरा भनिहाल्छु तर पार्टीलाई त सरकारले मलाई अस्वीकार गर्दैन फेरि नेतृत्वलाई म अस्वीकार गर्दैन फेरि त्यो गर्नुपर्छ. किनभने अब त्यो विभिन्न चलन थाल्यो भने त पार्टी नै रहेन नि एउटा अनुशासनमा त रहनु पऱ्यो नि. जस्तो कतिपयले के भन्छन् नि यो सांसदहरू चाहिँ पार्टीका सांसदहरू चाहिँ कतिपयले त्यो रबर स्ट्याम्प जस्ता हुन्छन् होइन. उनीहरू मनमा एउटा हुन्छ बाहिर बोल्न सक्दैनन् भन्न सक्दैनन् के सांसद हुनु भनेर पनि तपाईँले मात्रै बाहिरका मान्छेहरूले पनि त्यसो भन्छ. जस्तै विधेयक आउँछ विधेयकमा उनीहरूको अब मान अहिले पनि अब नागरिकता विधेयक आइरहेको छ कसैले मन परेको छैन कसैले मन परेको छैन नि होइन. तर पनि अब उनीहरूले के महसुस भइरहेछ पार्टीले ल्यायो उनीहरूलाई के हुनु भन्नु लागिरहेको होला. तर मलाई त के लाग्छ भने अब एउटा बहसको अब हामीले त यसलाई अब के भने विधेयकहरूको त के भने एकपछि अर्को आउँदै गर्छ अनुभव बटुल्दै जान्छ सरकारलाई त आवश्यकता महसुस हुँदै जान्छ. यस्तो बेला हामीले जस्तो भए पनि अब हामी भन्ने कुरा भनौँला त असहयोग गर्नु हुँदैन भन्ने मलाई आफूलाई लाग्छ. केही मान्छेहरू अहिले जस्तै माओवादी पार्टीमा पनि यो नागरिकता विधेयकमा अलि धेरै कुरामा उभा छन् के यो विरोधै गरिरहेका छन् सके उनीहरूले. जस्तै एमसिसीको बारेमा नि त अब अस्ति केही मान्यहरूले अब एमसिसीको उनीहरू उयो छोडेर गए नि त भोटिङै गरेनन् नि होइन. उनीहरूलाई त्यो महसुस हुन्छ होला होइन. एमसिसी विरोध गर्दा गर्दै पनि पार्टीले गर्यो तर म थिइनँ भने किनभने म त्यस्तो छैन. किनभने मलाई एमसिसीको बारेमा मैले सबैभन्दा पहिला उकालो गर्ने भइयो. मलाई सबैभन्दा धेरै गाली हाम्रै पार्टीका नेताहरूले गर्न खोजे मेरो अगाडि त गरेनन् तर पनि अन्त्यमा मेरै लाइनमा यिनीहरूले पास गरे. त्यो त मैले मेरो आफ्नो उखु भयो. त अरू कुरामा पनि कस्तो लाग्छ भने त्यस्तो मलाई पार्टीलाई लाया कुरा भन्नुपर्छ पार्टीलाई सरकारले असर गर्नु हुँदैन भन्ने मेरो आफ्नो हो फेरि त्यस्तो मान्नेहरू छन् फेरि. अनि अघि म भन्दै थिएँ जस्तो यति बेला अब सांसदको चुनाव आउँदैछ भन्दै गर्दा कतिपयले स्वतन्त्रबाट त्यो उम्मेदवारी घोषणा गर्नुभएको छ होइन. तपाईँलाई के लाग्छ जस्तो एकजना स्वतन्त्र सांसदले सांसदको हैसियत त्यहाँ त्यहाँ पुगिसकेपछि हुन्छ नि एकजना स्वतन्त्र सांसदको हैसियत र पार्टीबाट बनेको सांसदको हैसियत सांसदका रूपमा त उही नै हो तर उसले गर्न सक्ने काम चाहिँ स्वतन्त्रबाट हुँदा र पार्टीबाट हुँदामा के फरक पर्छ? त्यो अब नेपालको परिवेशमा हेर्नुहोस् अब अहिले कस्तो पार्टी भनेर कस्तो भइसक्यो कि आकल चुकल त होला. त अहिले यो कोक फेन्टामा कहिलेकाहीँ केही मतलब केही चिज पऱ्यो भनेर खाना छोड्या देखाएको छैन हो त्यस्तो भइसक्यो पार्टी. अहिले जति एक दुईजना मान्छे कहीँ आकल चुकल आउलान् स्वतन्त्र आउलान् मान्छे त अहिले अब यो बालेनको नसा पसिया छ नि बालेनको अर्को यस्तो यस्तो अरूको छिदिँदैछ यो चिट्टा हाल्यो जस्तो भएको छ क्या. चिट्टा हालेर कसलाई पढ्यो भने ए चिट्टा पढ्यो है फलानु मलाई पनि पर्छ कि भनेर जस्तो यी स्वतन्त्र भन्ने मान्छेहरूको त्यस्तो हो क्या. त्यो त्यहाँ छँदै त्यहाँ स्वतन्त्र गएर भने त त्यहाँ उल्लु त्यो के भन्ने अब त्यहाँ ऊ मात्र हुन्छ क्या. त्यो केही गर्न सक्दैन डेमो जस्तो मात्रै हुन्छ. जस्तै अब मतलब त्यहाँ नेमकिबाको प्रेम सुवाल हुनुहुन्छ मतलब उहाँ साँच्चीकै प्रतिपक्ष उहाँ हुनुहुन्छ क्या. त्यहाँ
तर उहाँ फेरि अब विषय प्रसङ्ग त त्यति राम्रो मिलाउन सक्नुहुन्न, तर पनि साँच्ची प्रतिपक्ष उहाँ हुनुहुन्छ, तर उहाँकै अब ऊ छैन मान्ने छैन भने एउटा स्वतन्त्र गएर के हुन्छ भने हुँदैन। त्यहाँ पार्टीबाटै सांसद बनेर गएकाहरूको पनि त्यही माथिका टाउकेहरू भनौँ न एक्जाम्पल भन्दाखेरि माथिको जो शीर्ष नेताहरू चार पाँचजनाले चलाइदिने हो नि त्यो सांसद संसद उनीहरूको दादागिरी अब माओवादीमा पनि त्यस्तै छ, जस्तो माओवादीको पनि प्रचण्डले जे भन्यो त्यही हुने हो, नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा या त्यहाँका केहीले जे भन्यो त्यही हो होइन। त्यति मात्र होइन, त्यो वरिपरि एउटा दादागिरी टिम हुन्छ क्या, जस्तै केपी ओलीको वरिपरि अर्का के अरे महेश अरे अर्को हाम्रो सञ्चार मन्त्री छन् नि, त्यस्तै यता अब प्रचण्डको वरिपरि उनीहरूको अलिकति ऊमाथि नेतृत्वमाथि अलि धप्की धप्की गर्ने अलि बार्गेनिङ गर्ने उनीहरूको मात्रै हालेँ मैले हो कि, देउपाको पनि त्यस्तै हो, अरू त्यो समाजवादीहरूको मधेसको त्यस्तै हो, अरू त अरू खालि जात्रा हेर्न गएको मान्छे त्यहाँ जाने जस्तो यहाँहरूलाई भन्ने गर्छन् कि मान्छेहरूले, यी सांसदहरूको काम त माथि मिलाउने भनेको त तिनै पाँच सातजना नेताहरूले हो, अरू सांसदहरूको त यो त्यो थपडी बजाउने मात्रै त हो नि भनेर त्यसो भन्छ, त्यस्तै हुन पनि त्यही हो नि त, त्यो धेरै भूमिका खोजेर पनि हुँदैन क्या त्यहाँ। तपाईँलाई यस्तो लाग्यो कि लागेन त कि अब जस्तो आखिर सांसदको भूमिका त्यस्तो विघ्न केही हुँदो रहेनछ होइन, अनि आखिर माथिको नेतृत्वले जे भन्यो त्यही गर्नै पर्ने रहेछ पार्टीबाट सांसद बनिसकेपछि, यतिका धेरै सांसद हुनुभन्दा बरु केही मान्छेले गरेको निर्णय नै मान्यो भनेदेखि थोरै सांसद बनाइदियो। यहाँले भन्नु त्यही हो मेरो पनि, यो धेरै आवश्यकै छैन कि, यत्रो कहाँ के बिगारिरहेको छन् थाहा छैन, कहाँ के बिग्रिरहेको छन् थाहा छैन, कहाँ पार्टी चेन्ज गरिरहेको छन् थाहा छैन, के भोलि थाहा छैन है, कतिपयलाई त लेखेर आफू दिन्छन् मान्छेहरूले के बोल्ने के विषय प्रसङ्ग थाहा छैन, किन चाहियो भने धेरै मान्ने पर आवश्यक छैन कि, कति जति चाहिन्छ हाम्रो देशमा यो अब एउटै जिल्लाबाट एउटा गरे पनि हुन्थ्यो बढीमा यो कति मलाई त अब यो अहिले मान्नु प्रत्यक्ष नै 205 कति कति छन् उनीहरू फेरि समान पार्टी अब लाई अप्ठ्यारो पर्ला 205 पनि अब धेरै हो अहिले त के भने साह्रै जस्तो 100 हुन्छ नि 75 जो छ त्यो त्यो 105 भए पुग्छ कि 101 भए पनि पुग्छ कि माथि भनेकै कुरामा थपडी बजाउने हो होइन, जस्तो कि त सांसद पद परित्याग गरेर हिँड्नु आँट गर्नु पर्यो, त्यही त भने नभएदेखि प्रचण्डले जे भन्नुहुन्छ देउबाले जे भन्नुहुन्छ ओलीले जे भन्नुहुन्छ आवश्यकै छैन, त्यो मान्नेको आवश्यकै छैन, अब विकासमा स्थानीय सरकार छ प्रदेश सरकार छ यहाँबाट के हो, यहाँबाट के गर्ने भने गर्ने हुन् के, नीति निर्माण हो संविधान बनाउने बेला सबैको के अरे यो बटुल्नु थियो अथवा सबैको प्रतिनिधि चाहिएको थियो ठिकै भयो, अपनत्वका लागि त्यो होइन, त्यहाँ पनि त्यो त्यतिका जो सांसदहरू सभासदहरू जति हुनुहुन्थ्यो उहाँहरूले भनेको आखिर लागेन होइन त, त्यसो भए के भने अब यो अहिले अहिले आवश्यकै छैन, आवश्यकै छैन, यिनी अनावश्यक यो जनता गाली खाने काम किन गर्दै खाने भने यति धेरै सांसदहरूको आवश्यकता छैन, 101 105 भए हुन्छ कि, किन चाहियो उता पनि त्यति पनि जस्तो त्यति पनि किन चाहियो, त्यति पनि किन चाहियो भने जस्तो जस्तो अघि यहाँले भने जस्तो हुन्छ नि, अघि जो भन्दा हुनुहुन्थ्यो नि एउटा जिल्लाबाट एउटा सांसद, आखिर त्यो ऐन कानुन जो बनाउने जे भनिन्छ सांसदहरूको काम त्यहाँ त्यही थपडी बजाउने हो, माथिबाट जे भन्छन् त्यो मान्दिन भनेर सुखै छैन, खालि कार्यकर्ता व्यवस्थापन मात्रै हो क्या यो, खालि केही पनि होइन, अब संविधानमा उल्लेख गरिहाल्यो घटाउन गाह्रो छ, अनि स्थानीय तहमा जति अब मानौँ काठमाडौँमा नगरपालिका छ यत्र वडाहरू छन् यता अब अरू गाउँपालिका होला यिनले गरिहाल्यो नि त, गरेन विकासमा यिनले गरिहाल्छन् होइन, नीति निर्माणमा माथिल्लो बसेर गरिहाल्छन् सबै तयारी मन्त्रालयले गर्ने हो, त्यहाँ कानुन ऊ हुन्छ रायपालामा उनीहरूबाट सरसल्लाह लिन्छन्, हामीले जति गरायो भने त्यो रसुदीर्घ चेन्ज हुने होइन होइन, पार्टीले भनेपछि अब पार्टीले अप्ठ्यारो पार्ने सरकारले अप्ठ्यारो पार्ने कुरा आएन, किन चाहियो भने यो अनावश्यक गाली खाने किन काम, यिनीहरू अब फेरि यिनीहरू कुनै व्यवसाय गरेर के काम गरेर त खान्थे नि, बेरोजगारी खालि जम्मा गर्ने केही त सम्पन्न मान्छे मात्र आउँछन् कि खालि बेरोजगारी आएर यहाँ खालि यो जात्रा देखाउने काम गर्दैछ। तपाईँले यो सङ्घको सांसदहरूको कुरा गर्नुभयो होइन, सङ्घकै त्यो किन चाहियो भनेर यहाँले भनिरहँदा जस्तो यो प्रदेशतिरका सांसदहरूको त झनै काम छैन भनेर भन्नेहरू पनि छन् धेरै मात्रामा, अहिले अब कस्तो हुन्छ भने काम प्रदेशको पनि काम छ, यिनले क्षमता नपुग्यो भन्नुहोस् प्रदेशमा, अहिले पनि कर्णालीले 35-40 अरब बजेटिङ गर्यो,
त्यो बजेट कहाँ जान्थ्यो भने त्यसरी जान्थेन नि। अहिले स्थानीय तहमा त्यत्रो बजेटको भने एउटा स्थानीय तहका शान्ति समस्या स्थानीय तहले गर्छ, अलिक मजौला खालका उयो गर्थ्यो है, प्रदेशले गर्थ्यो, अलिक राष्ट्रिय स्तरका सङ्घले गर्थ्यो, धेरै राम्रै थियो क्या। तर त्यहाँ के भयो, खालि भाग बन्डा हुन थाल्यो, झन् यो त अहिले त मान्छे यति वितृष्णा भयो प्रदेशप्रति है, खालि बाँडेर खाने, खालि तलब खान गए जस्ता, खालि एक पार्टीमा आएका छन् अर्को पार्टीमा गएका छन् है, आज सरकार ढालिएको छ अर्को सरकार बनिएको छ, त्यसो वितृष्णा बढ्यो नि त। मान्छेहरू अब मन्त्री खानलाई त्यहाँ मर्यादा छ भने कसलाई राम्रो लागिरहेछ भने, त्यही हुनाले त्यहाँ पनि मान्छेहरू यो प्रदेशै आवश्यक छैन भन्नु थाले। छ प्रदेश तर पनि यहाँ आफ्नै कारणले मान्छेले छिछि थुथु गर्नु थाले। के हुनुहुन्छ, संसदलाई एउटा हाट बजार अनि सांसदहरूलाई खसी बोकासँग तुलना गरेका पनि धेरै सन्दर्भहरू सुनियो। एकदमै एकदमै खसी बोका जस्तै छन्, के गर्नुहुन्छ है, मन्त्री खानलाई मन्त्री पद त यस्तो भइसक्यो कि है, यो जन्मजात यो मन्त्री समातेर झन्डा समातेर आएका हौँ भने जस्ता गरेर आउँछन्, यिनी त हामीले पेवा भने जस्तो गर्छन् है, यसैको लागि के भने मर्यादा गर्छ, यसैको लागि पार्टी यताउता गर्छन्, कति हो असाध्य कति घटिया खेल खेल्न सकिया हुन् बा बा बा, यिनीहरू मलाई लाज लागेर आउँछन्, साँच्चै लाज लागेर आउँछन्, माननीय हुँ भन्नु मलाई भन्दैन नि बाहिर, म माननीय हुँ। तपाईँले त पटक पटक भन्नुभएको छ लोगो लुकाएर लुगै किनभने भाइ राम्रो पर्दै परेको छैन, किन त्यो लाज लागेर लोगो नलाएको चाहिँ लाउनु मन नलाग्ने चाहिँ के लाज लाज पनि हो, त्यो राम्रो मान्दैनन् नि मान्छेहरूले, यत्रो माननीय किन आवश्यक भन्छन्, क्या किन यति माननीय आवश्यक भन्छन् भनेपछि मेरो आवश्यकै रहन्छ नि त, जनताको अगाडि मेरो त आवश्यक छैन नि, मैले आफ्नो ढङ्गले अलिअलि कार्य गरेँ होला, अलिअलि बोलेँ होला, पछिल्लो अवस्थामा अलिअलि आफ्नो भूमिका देखेँ होला, त छैन नि त, किन आवश्यक भने, यसो हेर्दा तल फायर बसिया जस्तो नि छन्। एकपल्ट राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्नुभएको थियो नि, जस्तो गाउँघरतिर नेता आयो भनेदेखि ऊ चोरा आयो भनेर भन्छन् भने, ठ्याक्कै उहाँले कता कता भन्थ्यो त्यो विरोध त सुनियो, तर त्यो त्यो उहाँले भनेको त्यो अभिव्यक्ति उहाँको त्यो कुरा कता कता ठिकै हो भने जस्तो चाहिँ यहाँलाई लाग्यो कि लागेन। कुरा हो त्यही भन्नु हुन्थ्यो हुन्थेन एउटा कुरा हो होइन, त्यही स्तरले भन्नु हुन्थ्यो आफै नेता भएर त्यो एउटा कुरा, तर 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 राम्रो छैन नि त्यो भनाइमा, केही सच्चाइ चाहिँ छ होइन, सत्यता छ छ सत्यता छ सत्यता छ, नेतालाई सांसदलाई हेर्ने दृष्टि त्यस्तो राम्रो चाहिँ पाइएन। अब सबै अब यसको उपज त फेरि हामी नेताहरू भनेको त जनताकै उपज हुनु हेर्नुहोस् है, तर पनि अब सबै अब हामीले हामी चोखो उनलाई जनतालाई गाली गर्नु त भएन, तर पनि तल ब्याडै त्यस्तो छ हेर्नुहोस् है, सकेसम्म जसले सक्यो गाह्रो छ, बिगारा जनता पनि हुन् एकदमै एकदमै, त्यहाँ पनि उनी कम छैन, त्यही जनताकै चुनेर पठाएको त हो नि, त्यही ब्याडबाट आया त हामी, अब अरूको ब्याड छैन नि कुनै आकाशबाट। अब यति यति हामी जे कुरा गरिरहेछौँ, जस्तो सांसद बनिसकेपछिको यहाँको त्यो भगाईका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहँदा यहाँको अनुभव यति बेला दर्शकहरूलाई त्यो बाँडिरहँदाखेरि, तपाईँ जति बेला पहिलोपटक संसद भवनभित्र छिर्नु भयो नि, त्यो दिनको तपाईँको त्यो मनमा तपाईँको लागेको कुरा र अहिले पछिल्ला दिनमा तपाईँको मनमा लागेका कुरा भनिदिनुहोस् त, त्यो दिन कस्तो अनुभूति भएको थियो र यति बेला आइपुग्दाखेरि अझै छ यहाँको कार्यकाल, यति बेला कस्तो अनुभूति भइरहेको छ? यति बेला त्यति बेला त म आफूले कस्तो महसुस गर्थेँ भने है, अब सबै नेता जस्तो देखिने अर्को हुने है, अब यिनीहरू पढा लेखा जस्ता अर्को, भयङ्कर दिग्गज जस्ता अर्को, विद्वान जस्ता, आफूलाई भित्र जाने बेलामा पनि मुटु थरथर भइराख्ने, जिउ काँपिराख्ने है, के बोलाउँ के बोलाउँ जस्तो लाग्ने, अब त्यस्तो हुन्थ्यो कि है, कसरी पेस हुने के गर्ने, अब मैले अब धेरै त मैले सपना बाँडिनँ, तँलाई मैले एक दुईवटा मात्र त्यति बेलै भनिदिएको थिएँ, मैले प्रष्टै थिएँ, मैले जनताहरूलाई म धेरै मतलब आशा नगर्नुहोस्, गरेँ सरकारले गर्ने हो, म त तपाईँहरूको हुलाकी हो, मैले जनताको आवाज सुनाउने हो, मैले तल धेरै मैले ऊ गरेकै थिइनँ, कसैले पनि यसो गर्छु उसो गर्छु भनिनँ, मैले चुनावभरि भनिनँ, त अब सरकार अब अलिकतिले आउला आएपछि अब राम्रै सम्बन्ध होला भन्ने हिसाबले लागेर थिएँ, अब त्यही त प्रवेश गर्दा आफूलाई अब अलिकति ऊ अब अहिले त म आफूलाई यति आनन्द लाग्छ भित्र जाँदा आउँदा, म अहिले
मेरो अगाडि गाह्रो गाह्रो हुन्छ उसलाई म अब त्यो त्यसरी पेस भइरहेको छु जस्तो लाग्छ कि मलाई यो सांसद अब बनिसकेपछि जति बेला तपाईँ सांसद बन्नुभयो वाह म त सांसद भने नि भन्ने खालको त्यति बेला भएको थियो होइन यति बेला चाहिँ जस्ट मन खुसी छैन तपाईँको नै उसमा त्यहाँ भित्रको ऊमा त अब आफूलाई कस्तो हुन्छ सबैलाई यसो हेर्दा सबै नेता हुन् जस्तो आफूलाई फुच्चे जस्तो पनि लाग्थ्यो कि त्यति बेला त्यस्तो लाग्थ्यो मलाई त्यो सांसद भएर आज लागेन हेर्नुहोस् मलाई लागेन कसरी पेस हुने के गर्ने कर्णालीको मान्छे अब धेरै पढाइ लेखाइ पनि छैन होइन अनुभव पनि छैन त्यस्तो लाग्थ्यो मलाई तपाईँको सांसद पदप्रतिको एकदमै दिगदारी चाहिँ कहिले कसरी भयो एकदमै दिगदारी त्यही दिगदारी भएर न हो तपाईँले यो सांसद त कामै रहेनछ भनेर भन्नुभयो त अब यो कस्तो भने दिगदारी धेरै दिगदारी पनि होइन हेर्नुहोस् है यो धेरै माननीय भएर मान्छेहरूले मैले एउटा घर लाउँदै थिएँ सकियो चान्सन मेरो आफ्नै ऋण पनि म हार्डवेयर गर्ने हुनाले 5-6 करोड ऋण छ लाउँदै थिएँ मैले पहिल्यै एउटा ठेकेदारलाई घरको बारेमा घर लगाइदिएँ भने मैले उसले के भन्यो भने एक चान्सनले 1.5-2 करोडको कुरा गऱ्यो अनि त्यो पैसा हामीले कहाँबाट पाउनु मेरो ओडी यति 50 लाख छ ए 50 लाख वरिपरिको हेरिदियो भन्दाखेरि ए मान्नेज्यू भएर डेङ्गा हालिदिनुहोस् न 2 करोड भनिदियो त्यो ठेकेदार जस्तो मान्छेले ए मैले कहाँबाट यहाँ मेरो पैसा यहाँ हाल्न पाउने मेरो अधिकार कहाँ छ र ए त्यो दुनियाँले हालिएका छन् हाल्नुहोस् न अब उसको बुझाइ कस्तो रहेछ त्यसो भयो अनि त्यसपछि पछि ऊ के अरे एउटा मतलब सन्धियार आएर के भन्नु थाल्यो भने त्यो सन्धियारसँग अलि लामो पऱ्यो उसले के भन्नु थाल्यो भने त्यो अलिकति किचलो भयो त्यहाँ यहाँ पर्खाल हाल्नुहोस् न बलियो टाइपको तपाईँलाई हुन्छ कहाँबाट हालिदिएँ मैले पर्खाल अलिकति हे त्यो माननीयज्यू भएर 1 करोड हालिदिनुहोस् न त्यो तपाईँको सांसद कोष छ नि हुन्छ बा अब के झगडा गर्नु के गर्नु त्यो एकदमै रियल गर्न पछि एउटा रङरोगन गर्ने मान्छे आयो रङरोगन गर्ने मान्छे मधेसकै थिए बिहारका हुन् उनले ए अब सबै अब धेरै खर्चिलो नगर बाबु ठिक ठिक गर भने मैले उसले पनि के भन्छ भने के हो र 4-5 लाख त लागि 4-5 लाख भने हजुरलाई के हो र मेरो के हुन्छ मेरो 4-5 लाख मेरो त ऋण छ मेरो तलब 50,000 हुन्छ त्यो देखिने मात्रै हो नि हजुरको हजुरले चाहेपछि त 8-10 लाख त हाल्न सकिहालिन्छ यसो मिलाएर हाल्न अब भने मान्छेहरूको बुझाइ कस्तो रहेछ त बा म प्रति मेरो आफ्नो तलब खर्च भइ यहाँ एउटा उखान पाइरहेको छ घरमा भनेपछि म प्रति माननीयप्रति सायद म माननीय नभएको भए त्यसो भन्थेन होला क्या अहिले मान्छे अलिक घर भइरहेछ माननीय घर भनेर यो कर्की आँखाले हेरेर लुटेर ल्यायो होला नि भन्छन् मान्छे मेरो पसल गरिरहेको छु एउटा मान्छे आउँछ त्यो मान्छे हे योसँग त माननीयसँग कति छ कति लुटिया पैसा भनिदिन्छ सिधा सिधा भन्छ आफ्नै नाता हो नाता कता पर्ने मान्छे भनेपछि किन चाहियो भने यो मलाई यो माननीय पद किन चाहियो भने मेरो मानमर्दन गर्ने माननीय पद मलाई किन चाहियो म आफ्नो म हिजो पनि म त एउटा सानो उमेरबाटै व्यवसाय गरेर बसेको मान्छे हो नि भागस थाप्ने चिया गर्ने अनि त्यसपछि होटल गर्ने तपाईँको अलिकति पृष्ठभूमि जान्न मन लाग्यो है तपाईँ त के शिक्षक पनि हुनुहुन्थ्यो क्या शिक्षक हो म त 8-9 बुवाले मलाई के भन्नुहुन्थ्यो भने 8 क्लास पास भए त न एक ठाउँ जागिरी बनाउने थिएँ भन्नुहुन्थ्यो क्या मैले 8 क्लास पास भइसकेपछि बुवाले 9 क्लास पास मलाई मास्टर बनाउनु भयो मास्टर भनेपछि म मास्टरै थिएँ म ऊ पनि गर्थेँ सानसानो बागस थाप्ने भने यस्तो व्यापार थिएन बागसमा सामान राख्ने अनि फिज्ने अनि बेलुका त्यो समातेर घरमा राख्ने त्यस्तो थियो मैले पछि होटल पनि गरेँ हाट पछि बसल पनि गरेँ अर्को पनि गरेँ पछि त्यहाँ मेरो व्यवसाय राम्रै थियो राम्रै थियो फेरि म नेमकिपामा सहभागी थिएँ नेमकिपाबाट केही उपति लाउँदैन भनेर मैले माओवादी भएँ
माओवादी युद्धकालमै तपाईँ कति कति सालमा तपाईँ माओवादी म त 54 सालबाटै मजदुर किसान पार्टीबाट भूमिगत भएँ त्यसपछि म 56 सालमा गएर माओवादीमै सहभागी भएँ 56 सालबाट म निरन्तर लागेँ अब मेरो सबै अब अहिले पनि हाम्रो जग्गा जमिनको हिसाबले हामीलाई समस्या छैन समस्या छैन त्यसो भएनाले अहिले पनि अब कारोबार राम्रै छ चार पाँचवटा ठुला गाडीहरू छन् हार्डवेयर छ बाबु छोरा बुहारीहरू हार्डवेयर चलाइरहेका छन् अब वार्षिक जान्छन् 60-70 लाखको आम्दानी हुन्छ अब ऋण पनि अब 5-6 करोडभन्दा माथि छ है अब चिन्तन जाँदा त्यसै अब यो मलाई यो माननीय पहिले कस्तो बनाइदिनु थाल्यो भने यो त चोर डाकै हो भन्ने आफ्नो व्यवसाय गरेको छ होइन तर त्यो व्यवसायबाट जो कमाउनुहुन्छ यसले माननीय भएर कमाएको हो भनेर आरोप लगाइदिन्छ किन चाहियो भने त्यो नजरले हेर्छन् जो माननीय पदले यसलाई खाइजीवी हुन्छ त्यसलाई पो माननीय पद हाम्रो छ र मलाई माननीय पदले मलाई मान मदन हुन्छ मेरो इज्जत मान प्रतिष्ठामा आज आउँछ भने मलाई किन यो माननीय पद चाहियो म पहिला त के भन्थेँ भने साथीहरू धेरै छन् एकचोटि माननीय भयो भइहाल्यो पद अब साथीहरूलाई अर्कोलाई छोडौँला जस्तो हिसाबले मैले माननीय हुन्न भने पछिल्लो अवस्थामा मेरो माननीय पदले मलाई राम्रो दिएको छैन बाटोमा हिँड्दा पनि म लगाउन माननीय भनेर परिचय दिएँ कि यतिकै माननीय के चाहियो भन्छन् जनताले सिधै यही भाषा हो आफूलाई पनि हो जस्तो लाग्छ हो त किन यति प्रदेशका मान्ने यता 275 मान्ने राष्ट्रिय सभाको मान्ने काम त खासका मान्ने आज फलानु के भयो भने आज आज फलानु के भयो कता पार्टीमा गयो भने आज मन्त्रीलाई यसो गऱ्यो भने आज उसो यो हो आफूलाई मान बल्नु हुने पति नि चाहियो मन्त्री बन्नका लागि चाहिँ तपाईँले प्रयास गर्नुभयो कि गर्नु मैले गरेँ एकचोटि मैले भएन तपाईँले मिडियामा भने आयो एकचोटि मन्त्री पदको लागि अब मैले सबै प्रेसर गरेँ जान् एकचोटि जानुहोस् न तपाईँ जुम्लाबाट भन्न नआयो नि नभने कि तपाईँ मन्त्री पदकै घरमै आउँछ भन्न थालेँ भोटरहरूले एकचोटि भन्नु भनेर गएँ म अध्यक्ष कहाँ गएँ प्रचण्डकोमा गएँ अध्यक्ष यति तनावमा हुनुहुन्थ्यो हेर्नुहोस् ए गाडीका गाडी छन् मान्छेहरूको घुइँचो छ एक मिनट मैले 2 मिनट पाएँ 2 मिनट पाएपछि उहाँ तनावमा हुनुहुन्थ्यो अनि मैले अब यो हात नलाग्ने मन्त्री किन मागौँ भने सोचेँ कि माग्न त्यही गएँ हो म मन अध्यक्ष कमरेड म यो मन्त्री माग्न आया होइन भने अब के गर्ने आउनेवाला छैन मभन्दा सिनियर साथीहरू त्यहाँ दौडधुप गरे गरी छन् यसो हेर्दा कहीँ छनक देखिँदैन किन मागेर सानो हुनु मलाई चाहिएन भनेर हिँडिहालेँ म चाहिएन भनेर हिँडेँ पछि उहाँले कतिजना मान्ने मध्ये कतिजना मान् सबै मान्नेलाई मन्त्री दिनु पऱ्यो भन्नुभयो उहाँले कहीँ मिडियामा त्यो आयो मैले पछि भेटाएर भनेको थिएँ उहाँलाई मैले त अहिले मागेको थिइनँ एकजना त मान्ने घटाउनु पर्ने भने बोल्दाखेरि बोलियो भन्नुभयो त्यस्तो अब यो जुनीमा माननीय हुने रहर छैन न यो जुनी त के अर्को जुनी पनि छैन मैले त्यही भन्दैछु अर्को जुनीमा पनि माननीय सांसद हुन नपरोस् नपरोस् अहिले अहिले जो माननीय बन्न सांसद बन्न खोजिरहनु भएको छ नि अन्तिममा उहाँहरूलाई तपाईँको सल्लाह के छ नै सल्लाह त छ नि त जस्तै अब दुगडहरूको टिम यता एमालेबाट भयो यता चौधरीहरूको टिम कङ्ग्रेसबाट भयो यिनीहरूलाई त तल सरुवा गरिदिए बडुवा गरिदिए फलानु मन्त्रालयमा गइदिए अर्को मेरो भाडा तिर्दे भन्ने मान्छे त छैनन् नि त छैनन् नि उनीहरू एउटा मतलब अरू पूर्वतिरको मान्छेहरूलाई हामी जति काम त एउटा सामान्य कर्मचारीले गर्छ क्या मान्ने जति काम अरू कुनै व्यापारीले गर्छ हरेक ठाउँमा नि यति धेरै मतलब नेटवर्क छ उनीहरूले त समस्या छैन नि चौधरीलाई उनी त सान चौकार कसाद आउँछन् मन्त्रीलाई उनीहरू दावेदार छन् हरेक ठाउँमा उनीहरूले पहुँच राख्छन् त्यो लेभलकाहरूको चाहना एउटा भयो हो कतिपय जो यसो दुःख जिलो गरेर खाने हुन्छ नि जीविकोपार्जन गर्ने व्यक्तिहरूलाई पनि सांसद बनाऊ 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 लागिरहेको हुन्छ अनि कतिपय ठुलो खर्च गरेर सांसद बन्नुहुन्छ उहाँहरूलाई चाहिँ यहाँको सल्लाह के छ एउटा टिम कस्तो छ भने त्यो न व्यवसाय गर्न जाने छ हेर्नुहोस् न काम गर्न छ जान्छ त्यसलाई त यो पद कहिले पनि नछोडौँ जस्तो लाग्छ क्या त्यस्तो मान्ने छन् कहाँ जाने
मान्ने पद गयादिन अनि खाली सिंहदरबार वरिपरि घुम्ने चिया खाने है अनि मन्त्री मन्त्रीबाट जाने अनि त्यो चिया खाने आउने यस्तो मान्छेलाई त मान्ने पद चाहियो छ नि त हामी त कति बेला फुर्सद होला त काम गरौँला भन्ने हाम्रो यहाँ व्यवसाय गरौँला भन्ने मान्छेलाई के चाहिएको छ भने यो बेरोजगारीहरू खालि जम्मा बेरोजगारीहरू झुन्ड भएर पो बेरोजगारीहरू कसरी त्यहाँ जाने र खाने रोजगारी पाउने एउटा सान सौगत छ उनीहरूलाई अब त्यो मान्छेलाई छ त्यहाँ त्यो उनीहरूलाई छोड्नेवाला छैनन्। हुन्छ, आजको लागि कुराकानी यति नै गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ जुम्लाका सांसद गजेन्द्र बहादुर महतसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।